साथीहरू नमस्कार गर्दै स्वागत गर्न चाहन्छु तपाईहरुलाई आजको हाम्रो भिडियोमा। आजको हाम्रो भिडियो क्यापिटल एन्ड क्यापिटल फन्ड म्यानेजमेन्ट अफ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन भन्ने टपिकबाट रहनेछ, जुन इन्टरनल कन्ट्रोलबाट रहेको थियो। यो टपिक हामीले अगाडि छुटेका रहेछौँ र यो टपिकलाई हामीलाई एलिसा गौतमजीले सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु एलिसा गौतमजीलाई। आशा गर्छु यो भिडियोले तपाईहरुलाई पक्कै पनि केही न केही मद्दत गर्छ होला र यो एउटा एकदमै महत्त्वपूर्ण टपिक पनि रहेको थियो। भिडियोमा अन्तिमसम्म रहिदिनु हुन अनुरोध गर्दै सुरु गर्न चाहन्छु आजको हाम्रो भिडियो। आजको हाम्रो कन्टेन्ट रहनेछ एक्सप्लेन द प्रोभिजन अफ क्यापिटल एन्ड क्यापिटल एडिक्वेसी टु बी मेन्टेन्ड बाई बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन। Chapter 6 of BAFIA 2073 states that the bank have to maintain minimum capital and capital adequacy as prescribed by NRB. As per directives provided by NRB, a commercial bank has to maintain minimum capital of at least 8 billion. The capital adequacy provision as per Capital Adequacy Framework 2015 are briefly explained below. साथीहरू, यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले अपलोड गरेका रिटर्नका सबै भिडियोहरुलाई हामीले हाम्रो च्यानलमा प्लेलिस्ट बनाएर राखिदिएका छौं। त्यसका लागि तपाईहरुले हाम्रो च्यानल भिजिट गरेर प्लेलिस्टमा क्लिक गर्नु होला। त्यहाँनेर क्लिक गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ बैंकिङ रिटर्न एक्जाम अल नोट लेखेर एउटा प्लेलिस्ट क्रिएट गरिएको छ। त्यहाँ भित्र हामीले आजसम्म अपलोड गरिएका फर्स्ट पेपर र सेकेन्ड पेपरका सबै रिटर्नका ह्यान्ड रिटर्न नोटहरुलाई एकै ठाउँमा उपलब्ध गराइदिएका छौं। आशा गर्छु त्यसले पनि तपाईहरुलाई पक्कै पनि केही न केही मद्दत गर्छ होला। Capital fund is generally consist of tier 1 capital and tier 2 capital. Tier 1 capital भित्र पनि common equity tier 1 capital CET1 र additional capital AT1 रहेका छन् र capital 2 मा भनेको capital 2 नै रहेको छ। भिडियोमा हामी अगाडि त्यो पनि डिस्कस गर्ने नै छौं। भिडियोमा अन्तिमसम्म रहिदिनु होला। Tier 1 capital must be fully paid up, have no fixed servicing or dividend cost attached to it, and be freely available to absorb losses ahead of general creditor. It consists of the following. 1 मा रहेको छ common equity tier 1 capital CET1। अगाडि पनि भनिसक्यौं हामीले टायर 1 भित्र हामीले दुईटा पढ्नु पर्छ, common equity tier 1 capital र additional capital tier 1। common equity tier 1 capital, it is the highest quality component of capital and is primary form of funding which ensure that the bank remain solvent. It has the following main component. 1 मा रहेको छ common equity, 2 मा रहेको छ share premium, 3 मा रहेको छ statutory general reserve, 4 मा रहेको छ retained earning, 5 मा रहेको छ capital redemption reserve, 6 मा रहेको छ unaudited current year cumulative net profit, 7 मा रहेको छ capital adjustment reserve, 8 मा रहेको छ dividend equalization reserve, 9 मा रहेको छ other free reserve, 10 मा रहेको छ bargain purchase gain from merger and acquisition, 11 नम्बरमा रहेको छ any other instrument notified by NRB र 12 नम्बरमा रहेको छ deductions लाई हामीले घटाउनु पर्ने हुन्छ। त्यसैगरी 2 नम्बरमा रहेको छ additional tier 1 capital AT1. It is a type of equity but does not fall under common equity. These include the following. 1 मा रहेको छ perpetual non-cumulative preference share PNCPS and perpetual debt instrument PDI. 2 मा रहेको छ stock surplus from PNCPS। अगाडि पनि हामीले PNCPS को फुल फर्म हेरिसक्यौं। perpetual non-cumulative preference share PNCPS र यसमा पनि हामीले डिडक्सन घटाएर एडिशनल टायर 1 निकाल्ने गर्छौं साथीहरु। अब टायर 2 तर्फ अगाडि बढौं, टायर 2 क्यापिटल तर्फ अगाडि बढौं। त्यसपछि हामी क्यापिटल एडिक्वेसी टु बी मेन्टेन्ड बाइ बैंकलाई हेरेर चाहिँ आजको भिडियो अन्त्य गर्ने छौं। भिडियोमा अन्तिमसम्म रहिदिनु होला। क्यापिटल एडिक्वेसी टु बी मेन्टेन्ड बाइ बैंक चाहिँ एकदमै महत्त्वपूर्ण पनि रहेको छ। B. Tier 2 capital. It include reserve which have been passed through the profit and loss account. All other capital instrument eligible and acceptable for capital purpose. It can be maximum 100% of tier 1 capital. It consists of the following. 1 मा रहेको छ preference share capital, instrument with a maturity of 5 years or above.
2 मा रहेको छ हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट। त्यसै गरी 3 नम्बरमा रहेको छ स्टक सरप्लस अफ टायर 2 क्यापिटल। 4 नम्बरमा रहेको छ एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ। 5 नम्बरमा रहेको छ इन्स्ट्रुमेन्ट एडजस्टमेन्ट रिजर्भ। 6 नम्बरमा रहेको छ एनी अदर इन्स्ट्रुमेन्ट नोटिफाइड बाई एनआरबी र यसमा पनि लेस डिडक्सन्स। अब क्यापिटल एडिक्वेसी टु बी मेन्टेन्ड बाई ब्याङ्क हेरौँ। Bank should maintain capital adequacy ratio based on risk weighted exposure RWE, where RWE equals to credit RWE risk weighted exposure, credit risk weighted exposure plus operational risk weighted exposure plus market risk weighted exposure plus supervisory adjustment by central bank। यो रहेको थियो रिस्क वेटेड एक्सप्लोजरको फर्मुला, जुन चाहिँ हामीले क्यापिटल एडिक्वेसी मेजर गर्दाखेरि लाउनु पर्ने हुन्छ साथीहरू। द क्यापिटल एडिक्वेसी टु बी मेन्टेन्ड आर, अब ब्याङ्कले कति पर्सेन्ट चाहिँ क्यापिटल एडिक्वेसी मेन्टेन गर्नुपर्छ भनेर हामीलाई पर्सेन्टेजमा दिएको छ। कमन इक्विटी टायर 1 रेसियो 4.5%, क्यापिटल कन्जर्भेसन बफर 2.5%, टोटल भनेको ए र बीको यो 4.5 र 2.5 प्लस गरेर 7 भएको छ टोटल। त्यस पछाडि डीमा भनेको टायर 1 क्यापिटल रेसियो भनेको 6% छ। ईमा भनेको म्याक्सिमम टोटल क्यापिटल रेसियो 8.5%, अनि क्यापिटल एडिक्वेसी रेसियो भनेको चाहिँ मिनिमम क्यापिटल रेसियो प्लस क्यापिटल कन्जर्भेसन बफर गरेर 11% हुन्छ। मिनिमम क्यापिटल रेसियो भनेको यहाँनिर दिएको छ, मिनिमम क्यापिटल रेसियो भनेको 8.5% प्लस क्यापिटल कन्जर्भेसन बफर भनेको 2.5% दिएको छ। 8.5 प्लस 2.5 गर्दाखेरि भनेको हाम्रो 11 हुन्छ र क्यापिटल एडिक्वेसी रेसियो भनेको चाहिँ हाम्रो 11% हुन जान्छ। साथीहरू, भिडियोमा अन्तिमसम्म रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै एलिसा गौतमजीलाई फेरि पनि हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यदि हाम्रो भिडियोमा केही कुरा इम्प्रुभ गर्नुपर्ने रहेको छ भने त्यो पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। साथै अर्को भिडियो तपाईँहरूलाई कुन टपिकमा चाहिएको छ त्यो कुरा पनि कमेन्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। थ्याङ्क यू फर वाचिङ आवर भिडियो टिल एन्ड।